नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म छ हरदवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। वैज्ञानिक र व्यावसायिक शिक्षामा प्रधानमन्त्री प्रचण्डको जोड। सुदूरपश्चिम विश्वविद्यालयको स्थापनासँगै उच्च शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको भनाई। स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको भनी दावी गरिएको संवाद सार्वजनिक। सांसद श्रेष्ठको संलग्नताबारे अध्ययन गर्न पार्टीद्वारा छानबिन समिति गठन। साइबर सुरक्षालाई सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढ़ाइरहेको संचार मन्त्रीद्वारा जानकारी। साइबर सुरक्षालाई आगामी नीति तथा कार्यक्रममा समेट्ने तयारी। कोरोनाको संक्रमण बढ़िरहेकाले खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। आज थप 55 जना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 396 पुग्यो। भारतमा पछिल्ला केही दिनमा कोविड संक्रमणमा व्यापक वृद्धि। गत 24 घण्टामा मात्रै 5357 जनामा संक्रमण पुष्टि। र ए डिभिजन लीग फुटबलमा आजका खेलहरूमा मचिन्द्र र न्युरो टिम एनआरटी विजयी। हिमालयन फेल्पा र संकटा दुवै 2-1 गोल अन्तरले पराजय। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमलाई विकासको नयाँ चरणमा लैजाने संकल्प लिएको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विकासको नयाँ चरणमा सबैको साथ रहनुपर्ने धारणा राख्नुभयो। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभई व्यावहारिक जीवनोपयोगी तथा समाजको रूपान्तरणका लागि सहयोगी हुनुपर्ने प्रधानमन्त्रीको भनाइ छ। सुदूरपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिमलाई विकासको नयाँ चरणमा लैजाने संकल्प लिएको बताउनु भएको हो। उहाँले समाज रूपान्तरणको कार्यदिशा निर्माणका लागि दक्ष जनशक्ति उत्पादन गर्न सक्नुपर्नेमा जोड़ दिँदै त्यसका लागि विश्वविद्यालयको शिक्षा सृजनात्मक, युग सुहाउँदो, वैज्ञानिक एवं प्राविधिक जनशक्ति उत्पादन गर्ने किसिमको आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले परिवार, समाज र देशका लागि पाइला पाइलामा परीक्षा दिनुपर्ने उल्लेख गर्दै उहाँले अबका परिणामले समाज र देशको भविष्य निर्धारण गर्ने बताउनुभयो। उहाँले विश्वको प्रतिस्पर्धी शैक्षिक बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनका लागि विश्वविद्यालयले समयानुकूल शैक्षिक तथा व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न जरुरी रहेको बताउनुभयो। कक्षा चिन्ह प्रारम्भ गरेदेखि आजको दिनसम्मका सबै ती संघर्षमयी क्षणहरू सम्झेर अब तपाईहरुले आफ्ना परिवारका सपना र देशलाई तपाईहरुबाट राखेको अपेक्षा पूरा गर्ने संकल्प गर्नुपर्नेछ। त्यसैले जसरी यो दीक्षित हुने बेलासम्म तपाईहरुले आफूलाई हरेक परीक्षामा उत्तीर्ण गर्नुभयो, अब फेरि तपाईहरुले आफ्नो लागि, परिवारको लागि, समाजको लागि, देशका लागि र संसारकै लागि पाइला पाइलामा परीक्षा दिनुपर्ने हुन्छ। सरकारले डडेलधुरामा आंगिक क्याम्पस खोल्ने र डडेलधुरा अस्पताललाई विश्वविद्यालयको संकायका रूपमा रहने गरी सरोकारवाला मन्त्रालय र विश्वविद्यालय बीच सम्झौता भएको उल्लेख गर्दै क्याम्पस सञ्चालनका लागि आवश्यक बजेट तथा जनशक्ति व्यवस्थापनका लागि सरकारको पूर्ण सहयोग रहने उल्लेख गर्नुभयो। विश्वविद्यालय स्थापनाको मात्रै होइन, अरु थुप्रै कार्यक्रमहरू अगाडि बढाउने जमर्को गरेर अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा यहाँ नै एउटा मेडिकल युनिभर्सिटी सुदूरपश्चिमबाट नै सुरु गर्ने क्याबिनेटबाट मैले डिसिजन गरिसकेको छु र सुदूरपश्चिमलाई विकासको एउटा नयाँ चरणमा लैजाने संकल्प मैले लिएको छु। तेस्रो दीक्षान्त समारोहमा 179 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयबाट पास आउट भएका 855 जना विद्यार्थी मध्ये 179 जना मात्रै दीक्षान्त समारोहमा सहभागी भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड़ रूपियाँ घुस मागेको भन्ने दावी गरिएको टेलिफोन संवाद सार्वजनिक भएको छ। सांसद श्रेष्ठ र व्यवसायी प्रसाई बीच कुराकानी भएको भनी विभिन्न संचार माध्यममा सार्वजनिक टेलिफोन संवादमा सांसद श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिन थालेपछि व्यवसायी प्रसाईलाई आवश्यक सहयोग गर्ने र त्यसका लागि प्रसाईले 2 करोड़ रूपियाँ दिनुपर्ने भन्ने कुराकानी भएको सुनिएको छ।
व्यवसायी प्रसाईसँग भएको टेलिफोन संवादमा सांसद श्रेष्ठले नै कुराकानी गरेको हो वा सांसद श्रेष्ठको जस्तै आवाजमा अर्कै व्यक्तिले कुराकानी गरेको हो भन्ने कुराको छानबिन हुन बाँकी रहेको छ। सांसद श्रेष्ठले भने आफूले प्रसाईसँग त्यस्तो कुराकानी नगरेको र आफूलाई फसाउन कसैले षड्यन्त्र गरेको दावी गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पार्टीको कुनै पनि काम गर्न नपाउने गरी काममा रोक लगाएको छ। टेलिफोन संवादबारे 24 घण्टाभित्रै स्पष्टीकरण दिन श्रेष्ठलाई निर्देशन पनि दिइएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले टेलिफोन संवादबारे सत्य तथ्य पत्ता लगाउन पार्टीले छानबिन शुरू गरेको र छानबिन पूरा नभएसम्म सांसद श्रेष्ठलाई पार्टीको साधारण सदस्यको हैसियतमा समेत काम नगर्न तथा नगराउन निर्देशन दिइएको जानकारी दिनुभएको हो। यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद श्रेष्ठको विवादास्पद टेलिफोन संवादबारे छानबिन गर्न आफू स्वयंले प्रहरी प्रशासन र अख्तियारमा निवेदन दिने बताउनु भएको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि प्रचार प्रसारमा बारा जिल्लाको गढीमाई मन्दिरमा बोल्दै पार्टी सभापति लामिछानेले 72 घण्टाको अल्टिमेटम दिएको र थप अनुसन्धानका लागि प्रहरी र अख्तियारमा निवेदन दिने बताउनुभयो। संवादबारे छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन समेत दिइसकिएको पनि उहाँले जानकारी दिनुभयो। डाक्टर श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद हुनुहुन्छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारलाई संख्याको अनुकूलता हेरेर विस्तारै काम गर्ने छुट नभएको बताउनु भएको छ। नेपाली कांग्रेस दाङको जिल्ला सम्मेलनलाई घोराहीमा सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्थालाई बलियो पार्ने र नागरिकलाई देशभित्रै केही हुन्छ भन्ने आत्मविश्वास जगाउने काम सरकारले गर्नुपर्ने बताउनुभयो। मुलुकको आत्मविश्वास धर्मराउँदै गएका बेला 5 वर्षमा गर्ने काम 5 महिनामा गर्नुपर्ने दबाव सरकारलाई रहेको भन्दै महामन्त्री थापा मन्त्री र सचिवहरूले बोलेर नभई काम गरेर देखाउनु पर्ने बताउनुभयो। र समयका बारेमा भ्रम नराख्नु। हामीसँग 5 वर्ष होइन, हामीसँग 5 महिनाको समय मात्रै छ। यो 5 महिनाको समयभित्र नागरिकहरूकोमा जुन आत्मविश्वास ठूलो ह्रास आएको छ त्यसबाट हामीले नागरिकलाई बाहिर लिएर आउनु पर्ने छ। जुन गर्नुपर्ने छ, जुन गर्न सकिन्छ। गर्न गाह्रो छैन, तर काम गरे भने मात्रै हुन सक्छ। अर्को प्रसंगमा महामन्त्री थापाले पार्टीलाई क्रान्तिकारी र जनप्रिय बनाउन पार्टीभित्र विचारको बहस र छलफल चलाउन आवश्यक रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको क्षेत्रमा नेपालमा पूर्वाधारको अभाव नभए पनि त्यसलाई सञ्चालन गर्ने जनशक्ति अभाव रहेकाले अब जनशक्ति उत्पादन र व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। सरकारले गठन गरेको उच्चस्तरीय कार्यदलले तयार पारेको सरकारी एकीकृत डाटा केन्द्र तथा डिजास्टर रिकभरी केन्द्रबाट प्रवाह हुने सेवा सम्बन्धमा प्रतिवेदन ग्रहण गर्दै उहाँले सरकारी निकायमा दक्ष जनशक्ति भित्र्याउन समस्या भइरहेको बताउनुभयो। सरकारी निकायमा सूचना प्रविधिका दक्ष जनशक्ति कसरी भित्र्याउने र भएको जनशक्तिलाई कसरी दक्ष बनाउने भन्ने चुनौतीको रूपमा देखिएको मन्त्री शर्माको भनाइ छ। भौतिक सुरक्षा जस्तै साइबर सुरक्षा पनि अनिवार्य पक्ष बन्न गएकाले सरकारले साइबर सुरक्षा कार्यक्रम सबै निकायमा लागू गरेर लैजाने सोच बनाएको उहाँले जानकारी दिनुभयो। अब युग भनेको यही साइबर सूचना प्रविधिको युग हो। जे हुन्छ यसैबाट हुन्छ। हामी राष्ट्रियताको सुरक्षा गर्न सक्छौँ भने पनि यसैबाट सक्छौँ होइन। हामी अरू खालले हामी डुब्न सक्छौँ भने पनि हामी यसैबाट सक्छौँ। हाम्रो राजस्व सङ्कलनको महत्त्वपूर्ण दायरा पनि यो हो, विषय पनि यो हो। त्यस कारणले गर्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लागेर भएरै हामीले क्याबिनेटबाटै होइन एउटा मन्त्री परिषदकै बैठकबाट नै यो उच्चस्तरीय समिति बनाएका हौँ। कार्यक्रममा मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले साइबर सुरक्षा र सेवा प्रवाहलाई सहज बनाउन संरचनात्मक परिवर्तन आवश्यक रहेकोमा जोड़ दिँदै प्रतिवेदनलाई योजनाबद्ध रूपमा कार्यान्वयन गरिने बताउनुभयो। यो सेवा प्रवाह गर्ने कतिपय सफ्टवेयरहरूको सोर्स कोड हामी चलाइरहेको छौँ। भनेको चाबी अर्कै जान्छ, यहाँबाट सेवा दिइरहेछ भनेपछि त्यो डाटा कहाँ पुग्छ, त्यसको सुरक्षाको अवस्था के छ, त्यति भन्नेबाट हामी छौँ। उच्चस्तरीय समितिका संयोजक जुद्ध बहादुर गुरूङले तत्कालीन र दीर्घकालीन रूपमा लागू गर्ने गरी राय सुझाव दिएको बताउनु भएको छ। गत माघमा
केही सरकारी निकायको वेबसाइटहरू करिब 4 घण्टा अवरुद्ध भएपछि मन्त्री परिषदले सरकारी एकीकृत डाटा केन्द्र तथा डिजास्टर रिकभरी केन्द्रबाट प्रवाह हुने सेवा सम्बन्धमा विस्तृत अध्ययन गरी राय सुझाव सहितको प्रतिवेदन बनाउन समिति गठन गरेको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। कर्णाली प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। एमालेका मन्त्रीहरूले मुख्यमन्त्री राजकुमार शर्मालाई राजीनामा बुझाउनु भएको छ। कर्णालीमा एमालेका 3 मन्त्री रहनु भएको थियो। कर्णाली सरकारमा सामाजिक विकास मन्त्री टेकराज बसाई, उद्योग वातावरण तथा पर्यटन मन्त्री जीत बहादुर मल्ल र आर्थिक मामिला मन्त्रीमा विनोद कुमार शाह रहनु भएको थियो। कर्णाली प्रदेशमा एमाले माओवादी बीच आलो पालोमा मुख्यमन्त्री चलाउने गरी शुरूमा राजकुमार शर्मा मुख्यमन्त्री बन्नु भएको थियो। केन्द्रमा गठबन्धन फेरिएसकै कर्णालीमा एमाले सरकारबाट बाहिरिएको हो। आगामी वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको नामावली प्रकाशनसँगै निर्वाचन आयोग, राजनैतिक दल र उम्मेद्वारहरू आफ्ना तयारीमा तीव्रताका साथ जुटेका छन्। मध्य प्रदेशको बारा क्षेत्र नम्बर 2, गण्डकी प्रदेशको तनहुँ क्षेत्र नम्बर 1 र बागमती प्रदेशको चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कुल 69 जनाको उम्मेद्वारी दर्ता भएको छ, जसमध्ये बारा क्षेत्र नम्बर 2 मा सबैभन्दा धेरै 36 जनाको उम्मेद्वारी परेको छ। साथै तनहुँ क्षेत्र नम्बर 1 मा 9 र चितवन क्षेत्र नम्बर 2 मा 24 जनाको उम्मेद्वारी परेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार स्वीकृत मतदाता नामावली बमोजिम 2079 वैशाख 9 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिमध्ये 88,52,046 महिला, 91,49,335 पुरूष र 185 अन्य गरी 1,80,01,566 मतदाता कायम रहेका छन्। रौतहटमा आज दिउँसो आग लागि हुँदा 22 वटा घर पूर्ण रूपमा जलेर नष्ट हुनुका साथै लाखौं रुपियाँको धनमाल समेत जलेर नष्ट भएको छ। रौतहटको माधव नारायण नगरपालिका 4 मानपुर बिनगरामा आज दिउँसो करिब 2 बजे आगो लाग्न शुरू भई 5 बजे नियन्त्रणमा आएको थियो। सदरमुकाम गौर र चन्द्रपुरबाट समेत टाढा रहेको उक्त वडामा आगो लागेको 2 घण्टापछि मात्रै बारुद यन्त्र पुगेको थियो। स्थानीय एक घरमा खाना पकाउने क्रममा आगो सल्किन गई पूरा टोलभरि आगो लागेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरालाई संघीय राजधानीसँग जोड्ने पोखरा मुगलिङ निर्माणाधीन सड़क मार्गको आज उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतको टोलीले स्थलगत अनुगमन गरेको छ। 4 लेनमा बन्दै गरेको उक्त मार्गको अनुगमन गरी मन्त्री श्रेष्ठले तोकिएकै समयमा निर्माण कार्य सक्न निर्देशन समेत दिनुभएको छ। अनुगमन टोलीमा उप प्रधानमन्त्री श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश स्वाला, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, चिनिया राजदूत चेङसोङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा लगायतको सहभागिता रहेको थियो। त्यस अवसरमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले तोकिएकै समयमा काम सम्पन्न गर्ने गरी आफूहरू सरकारवाला निकाय सहित अनुगमनमा जुटेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रूबी भ्याली जस्ता पर्यटकीय क्षेत्रहरूको विकास र प्रवर्धनमा ध्यान दिन सके आर्थिक अवस्था सबल हुने विश्वास व्यक्त गर्नुभएको छ। एमालेको मिशन ग्रासरूट कार्यक्रम अन्तर्गत धादिङको उत्तरी क्षेत्रमा पर्ने पर्यटकीय स्थल रूबी भ्यालीमा आज आयोजित जनसभा तथा सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 50 वर्ष अगाडि जेलमा रहँदा नै रूबी भ्यालीका बारेमा आफूले सुनेको स्मरण गर्नुभयो। आफूले पहिलो पटक भ्यालीमा पाइला टेकेको भए पनि यहाँ पाइने पत्थरहरूको विशेषताका बारेमा व्याख्या गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले त्यहाँ पाइने रूबी, पत्थर, शिलाजीत लगायतका बहुमूल्य पत्थरहरू संकलन गरेर सुरक्षित राखिरहेको बताउनुभयो। त्यस्ता बहुमूल्य पत्थरहरू र खनिज पदार्थ पाइने ठाउँको विकास गर्न सरकार मार्फत आवश्यक बजेट व्यवस्थापनमा आफूले पहल गर्ने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। अथवा जनतामा जाने, यो माथि सतहमा हिँड्ने होइन, जनतामा जाने, जनताको घर दैलोमा जाने त्यो अभियान सञ्चालन गरिरहेका छौँ। ग्रासरूट अभियान भनेको त्यो हो, जनतामा पुग्ने। ललितपुरको बकुन्डोलमा मापदण्ड विपरीत निर्माणाधीन समिट अपार्टमेन्टका कारण आसपासको जमिन भाँसिँदा घरहरू भत्किएका छन्। छेउछाउका घरहरू चिराचिरा परेका छन्। नक्सा नै पास नगरी बनाइएको मापदण्ड संरचना बनाइएको बताइएको छ। यही हो त्यो ठाउँ जहाँ विशाल अपार्टमेन्ट र होटल बन्दैछ। जुन अपार्टमेन्ट र होटल बनाउँदा सँगैका घरहरू भत्किएका छन्।
यो अपार्टमेन्ट मापदण्ड विपरीत बनाइएको ललितपुर महानगरपालिकाले जनाएको छ। मापदण्ड विपरीत यो अपार्टमेन्टको निर्माण गर्दा सँगैको एउटा घर पूर्ण रूपमा भत्किएको छ। यति मात्र होइन, अर्को नयाँ घर भाँसिएको पनि छ। छेउछाउका घरहरू चिरा परेका छन्। भूमि भाँसिदा घरहरू मात्रै भत्केका छैनन्, ती घरमा बस्ने मानिसहरू पनि घाइते भएको स्थानीयवासीहरूको भनाइ छ। मेरो त क्षेत्र एउटा घर थियो होइन, ठुलै बडाको घर थियो, अनि त्यो घर नै सबै नै भुइँमा नै धसेको छ होइन। अनि छेउमा पनि एउटा अफिस थियो मेरो है, त्यो अफिस पनि सबै बाङ्गेर बस्नै नहुने नै भएको छ। 2 जना मेरो बच्चाहरू त्यहाँनिर बस्थ्यो, त्यहाँनिर काम गर्ने अफिसको त्यो के अरे ठुल्ठुलो केटाहरू बस्थे त्यहाँनिर, राति सुतेको थियो अनि हल्लिँदा उनीहरू नै झन्डै मरेको। ललितपुरको कुपन्डोल हाइटमा यो अपार्टमेन्ट र होटल निर्माण भइरहेको छ। नेपालका सबैभन्दा धनी व्यक्ति भनेर चिनिएका विनोद चौधरीका छोरा निर्माण चौधरी र व्यवसायी रवि भक्त श्रेष्ठको लगानीमा करिब 19 रोपनी जग्गामा अपार्टमेन्ट र होटल बनाउन लागि हो। त्यसका लागि खाल्डो खण्डा छिमेकी घर भत्केका हुन्। नक्सा नै पास नगरी बनाइएको त्यो अपार्टमेन्ट निर्माणका विषयमा महानगरलाई कुनै जानकारी नभएको महानगरका मेयर श्रीबाबु महर्जनले जानकारी दिनुभयो। मापदण्ड विपरीत निर्माण भएको अपार्टमेन्टले पुर्याएको क्षतिबारे अध्ययन गरी दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिलाउने मेयर महर्जनले बताउनुभयो। लिगल प्रोसिजर भनेको चाहिँ राम्रोसँग फलो गर्नुपर्छ। पावरफुल मान्छेलाई लिगल प्रोसिजर नलाग्ने अरूलाई लाग्ने भन्ने होइन। त्यसैले यो चाहिँ सबै लिगल पोइन्ट अफ भ्यूबाट अल आर इक्वल त्यो कुरा गर्दाखेरिको अवस्थामा उहाँले नक्सा पास गरेको छ। मेरो एउटा कुरा चाहिँ के छ भनेदेखि मैले चाहिँ अब मेयरको हैसियतले यसमा हेर्नुपर्ने कुरा म सम्पूर्ण हेर्छु। धनी मानिसले गरिबमाथि अन्याय गरेका धेरै उदाहरणहरू छन्, तर शहरमै धनीले मन परी निर्माण गरी गरिबमाथि गरिएको यो चोट सार्वजनिक मात्रै होइन, चासो र चर्चाको विषय बनेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। यसैबीच ललितपुर महानगरपालिकाका उपमेयरको नेतृत्वमा गठित समितिले तत्काल अपार्टमेन्ट निर्माणमा रोक लगाएको छ। प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा स्थानीय तहमा चालू आर्थिक वर्षको बजेट फ्रिज हुने क्रममा रहेको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। स्थानीय तहमा प्रशासकीय अधिकृत बिना आर्थिक पाटो ठप्प नै हुने हुँदा विकास निर्माणदेखि लिएर नागरिकको सामान्य समस्या पनि समाधान हुन नसकेको उहाँहरूको गुनासो छ। यो भीड़ हो देशका विभिन्न स्थानीय तहबाट जम्मा भएका जनप्रतिनिधिहरूको। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको कार्यकक्ष अगाडि एउटा कोठामा उनीहरूको बाक्लो उपस्थिति छ। उनीहरू निकै आक्रोशित पनि छन्। करिब 1 महिना भन्दा बढ़ी भयो उनीहरू यसरी सिंहदरबारमा मन्त्री सचिवको कार्यकक्ष धाउन थालेको। कारण गाउँपालिका नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नै छैनन्। यहाँ कोही नगर प्रमुख छन् त कोही गाउँपालिका अध्यक्ष, कोही ओडा अध्यक्ष। साना सिंहदरबारलाई ठूलो सिंहदरबारले कर्मचारी विहीन बनाउँदा गाउँ टोलको कुनै विकास हुन नसकेको उनीहरूको आक्रोश छ। प्रशासकीय अधिकृत चाहियो भनेर हामी जति धाए पनि कहिले सहसचिव भेटेका छौं, कहिले सचिव भेटेका छौं, कहिले उपसचिव भेटेका छौं, कहिले शाखा अधिकृत भेटेका छौं, कहिले तल भेट्नुस्, कहिले माथि भेट्नुस्। यो के गर्न खोजा हो जनप्रतिनिधिलाई? स्थानीय तहमा जाने हो भने, कार्यालयमा जाने, गाउँपालिका नगरपालिकामा जाने भए जनताले घेर्ने अवस्था भइसक्यो, जुलुस आइसक्यो त्यहाँ। चालू आर्थिक वर्ष 2079-80 समाप्त हुन जम्मा 3 महिना मात्र बाँकी छ। तर स्थानीय तहमा 50% पनि काम नभएको जनप्रतिनिधिको भनाइ छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकिए अनुसार प्रमुख प्रशासकीय अधिकृतले सभा र कार्यपालिकाको सचिवको जिम्मेवारीदेखि लिएर अध्यक्ष वा प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने गर्दछ। यसैगरी कोष तथा आर्थिक कारोबारको हिसाब तथा अभिलेख दुरुस्त फर्चुट गर्ने गराउने, आयोजनाहरूको फरफरकका लागि प्रतिवेदन तयार गरी कार्यपालिकाको बैठकमा पेश गर्ने काम पनि प्रमुख प्रशासकीय अधिकृतले गर्दछ। तर पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा विकास निर्माणका कामहरू धेरै ठप्प भएको र बजेट फ्रिज हुने क्रममा रहेको र जनताको अघि आफूहरू निकै लज्जित अवस्थामा रहेको उनीहरूले बताए। म काम गर्ने इच्छुक छु, ममा छ काम गर्ने शक्ति पनि छ, हरेक थोक भए मलाई किन बन्धक बनाएर राखेको छ? यहाँबाट या त निमित दियोस् या त मलाई
उपसचिव दियो काम गर्नको लागि चाहिँ हामी त आफै साइन गर्न सक्दैनौँ। जनताले सामान्य खानेपानी, सामान्य सिँचाइ, सामाजिक सुरक्षाको कुराहरू, अस्पतालमा औषधि सकियो, भुक्तानीहरू रोकियो। यसले गर्दाखेरि प्रत्यक्ष असर परेको छ स्थानीय तहमा। त्यो कारणले प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि यो समस्या आइलागेको छ। म पनि 15-20 दिनदेखि यही सामान्य प्रशासनमा प्रमुख प्रशासकीय अधिकृतको लागि दिनु तलदेखि माथिसम्म सबैलाई भन्दा पनि उहाँहरूले हुन्छ मात्रै भनेर अनि एउटा भरोसा मात्रै दिनुहुन्छ, तर हाम्रो माग अहिलेसम्म पूरा भएको छैन। अझ कतिपय पालिकामा त जनप्रतिनिधिलाई झन्झटिलो प्रक्रिया देखाएर कर्मचारीले काम नगर्ने र जनप्रतिनिधिको भावना अनुसार चल्न नसक्ने बताउने गरेको जनप्रतिनिधिको गुनासो छ। निर्णय गरेका कानुन त गरिदिनु पर्यो नि त। मानुस सामान्य कुरोमा एउटा भन्छ तपाईँले स्कुललाई पंखा दिने भन्ने निर्णय गर्यो, त्यो पंखै किन्दिएन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मुलुकभर 753 वटा स्थानीय तह मध्ये 182 वटा भन्दा बढ़ी स्थानीय तहमा प्रशासकीय अधिकृत पद रिक्त रहेको छ। प्रशासकीय अधिकृत रिक्त हुँदा 157 स्थानीय तह निमित्त प्रशासकीय अधिकृतको भरमा चलिरहेका छन्। पूर्ण रिक्त प्रशासकीय अधिकृत 17 वटा रहेको छ। त्यस्तै 11 वटा उपमहानगरपालिकामा भने 6 जना सहसचिव छन् भने 5 वटामा सचिवको दरबन्दीमा निमित्त उपसचिव रहेका मन्त्रालयले जनाएको छ। 6 वटै महानगरपालिकामा सहसचिव नै कार्यरत रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका स्थानीय तह कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत विकास शर्मा रिजालका अनुसार मन्त्रालयले पठाएको कर्मचारी जनप्रतिनिधिले हाजिर नगराउने, फिर्ता पठाउने कार्य गर्दा यो समस्या देखिन गएको बताउनुभयो। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रौतहट जिल्ला इस्नाथ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत नन्दकिशोर गुप्ता विरूद्ध 1 करोड़ 49 लाख बढ़ी भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। सेवामा रहँदा अधिकृत गुप्ताले गैर कानूनी रूपमा 1 करोड़ 49 लाख 97,864 रूपियाँ बराबरको स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको देखिएको भन्दै विशेष अदालतमा आरोप पत्र दायर गरिएको आयोगले जनाएको छ। गुप्ताले सार्वजनिक सेवाको पदमा रहेर आफ्नो पदको दुरूपयोग गरी गैर कानूनी रूपमा आर्जन गरेको स्रोत नखुल्ने सम्पत्ति निजले श्रीमती उषा गुप्ताको नाममा जग्गा खरिद तथा घर निर्माण गरेको देखिएको अख्तियारले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़िरहेकाले कोरोना भाइरस विरूद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढ़िरहेकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढ़िरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गर्नुभयो। शून्यमा झरेको कोरोना भाइरसको संक्रमण अहिले दैनिक बढ़िरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 55 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालय अनुसार 1216 नमूना परीक्षण गर्दा 55 जनामा संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 396 पुगेको छ। काठमाडौँ उपत्यकामा 19 जना संक्रमित थपिएका छन्। संस्थागत आइसोलेसनमा 13 जना, 7 जनाको आईसीयूमा उपचार भइरहेको छ भने 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ सहित उपत्यकाका ठूला अस्पतालमा कोरोना भाइरस विरूद्धको बुस्टर डोज लगाइँदैछ। स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पताल, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गरिँदै आइएको छ। नेपालमा विभिन्न समयमा हुने गरेको आगलागीका प्रमुख कारण विद्युतीय सुरक्षाको कमी भएको विज्ञहरूको भनाइ छ। विद्युतीय सुरक्षा दिवसको अवसर पारेर आज ललितपुरमा आयोजित विद्युतजन्य दुर्घटनाका कारण तथा न्यूनीकरणका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा जथाभावी विद्युतको प्रयोग र गुणस्तरहीन तार र स्विचको प्रयोगका कारण आगलागी जस्ता दुर्घटना हुने गरेको बताइएको छ। घरमा प्रयोग गरिने तारको आयु 25 देखि 30 वर्षसम्म मात्र
हुने भए पनि यसको उचित ध्यान नदिनु र पुरानै तार प्रयोगमा ल्याइराख्नु नै आगलागीको मुख्य कारण भएको समेत जानकारी दिइएको छ। नेपाल लगायत अन्य देशहरूमा 80% आगलागीका कारण विद्युतीय सर्टका कारण हुने गरेको दक्षिण एसिया विद्युतीय नेटवर्कका अध्यक्ष श्रीराम शर्माले बताउनुभयो। विद्युतका कारण आगलागी र अन्य दुर्घटनाबाट बच्न घरमा रहेको तार र स्विचको समय समयमा जाँच गरी नयाँ जडान गर्न र यसबाट दुर्घटनाबाट बच्न सकिने पनि विज्ञहरूले बताएका छन्। आउँदो शैक्षिक सत्र 2080 का लागि म्याग्दीमा नयाँ सरकारी पाठ्यपुस्तक पुगेको छ। शैक्षिक सत्रमा विद्यालयलाई आवश्यक पर्ने पाठ्यपुस्तक मध्ये 80% पुस्तक जिल्लामा भित्रिएको नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ म्याग्दीले जनाएको छ। जिल्लाको कक्षा 1 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूका लागि लक्षित गरेर आवश्यक पुस्तकहरू सदरमुकाम बेनीमा पुर्याइएको छ। म्याग्दी सदरमुकाम बेनीमा पुस्तक बिक्री डिपो राखेर बेनी बजारबाट पालिकाको केन्द्रसम्म पाठ्यपुस्तक पठाउने तयारी गरिएको छ। चितवनको पटिहानी नयाँ पर्यटकीय गन्तव्यहरू विकास हुँदै गएको छ। भरतपुर महानगरपालिका 22 मा रहेको पटिहानी अहिले स्तरीय पर्यटकहरूको नयाँ गन्तव्य बनेको छ। राप्ती नदीको किनारमा रहेको पटिहान शान्त र मनोरम दृश्यका साथै राप्ती नदीमा देखिने घडियाल गोही विश्वमा नै दुर्लभ मानिने एकसिङे गैडा लगायतका कारणले पर्यटकहरू पटिहानी जाने गरेका छन्। पटिहानी पर्यटकहरूको रोजाइमा पर्न थालेपछि यस क्षेत्रमा 50 करोड़देखि 1 अर्ब रुपियाँसम्मको लगानीमा होटलहरू समेत बनेका छन्। गत आर्थिक वर्षमा पटिहानी क्षेत्रबाट मात्र करिब 10,000 पर्यटक चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरेको देखिएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। वैज्ञानिक र व्यावसायिक शिक्षामा प्रधानमन्त्री प्रचण्डको जोड़। सुदूरपश्चिम विश्वविद्यालयको स्थापनासँगै त्यहाँ उच्च शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको भनाई। स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको भनी दावी गरिएको संवाद सार्वजनिक। सांसद श्रेष्ठको संलग्नता बारे अध्ययन गर्न पार्टीद्वारा छानबिन समिति गठन। साइबर सुरक्षालाई सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढ़ाइरहेको संचार मन्त्रीद्वारा जानकारी। साइबर सुरक्षालाई आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्ने तयारी। कोरोनाको संक्रमण बढ़िरहेकाले खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। आज थप 55 जना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 396 पुग्यो। भारतमा पछिल्ला केही दिनमा कोविड संक्रमणमा व्यापक वृद्धि। गत 24 घण्टामा मात्रै 5,357 जनामा संक्रमण पुष्टि। र ए डिभिजन लीग फुटबलमा आजका खेलहरूमा मसिन्द्र र निरो टिमानाटी विजयी। हिमालयन शेर्पा र संकटा दुवै 2-1 गोल अन्तरले पराजित। बागमती प्रदेशमा सरकार विस्तार गरिएको छ। बागमती प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नवनियुक्त 2 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ आज साँझ गराउनु भएको हो। मुख्यमन्त्री शालिग्राम जमकथिलले नेपाली कांग्रेसका तर्फबाट बहादुर सिंह लामालाई आर्थिक मामिला तथा योजना मन्त्री र तीर्थ लामालाई खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रीमा नियुक्त गर्नुभएको छ। उहाँले नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मन्त्री परिषद विस्तार गर्नुभएको हो। बागमती प्रदेशमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र हाम्रो नेपाली पार्टीको संयुक्त गठबन्धनबाट जमकटेल पुष 25 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कैलालीको टिकापुरमा शनिबारदेखि शुरू भएको टिकापुर साहित्य महोत्सवमा साहित्यकारहरूको जमघट भएको छ। साहित्य मार्फत सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सवमा विभिन्न सत्रहरूमाथि बहस गर्न साहित्यकारहरू टिकापुरमा जमघट हुनुभएको छ। दोस्रो दिनको पहिलो सत्रमा मेरो देशको प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने विषयमाथि बहस भयो। राजनीतिले सामाजिक सद्भाव जोड्छ कि तोड्छ विषयमाथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले बहस गर्नुभएको थियो। शनिबार सम्पन्न पहिलो दिनको सत्रमा आख्यान पहिचानका मुद्दा विषयमा बहस भयो, जसमा साहित्यकार तथा नेपाल टेलिभिजनका महाप्रबन्धक फूलमान बलतामाङ, साहित्यकार अर्चना थापा छलफलमा सहभागी हुनुभएको थियो। अब हामी साथै क्षेत्रमा आयौं। अब हाम्रो समाजमा मेनस्ट्रिममा नउठेका मुद्दाहरू जो बढी लेखिनुपर्ने आवश्यकता बोध भयो अहिले, त्यो लेखिन आवश्यकता बोध भएका छुटेका समुदाय, छुटेको भूगोल, छुटेको जात जाति, त्यो हिसाबबाट
आज हामी पहिचानको साहित्य भनिरहेका छौँ। पर्यटनका लागि साहित्य भन्ने नारासहित इलाममा इलाम साहित्य महोत्सव 2079 शुरू भएको छ। इलाम साहित्य समाज र इलाम नगर साहित्य कला संगीत प्रतिष्ठानको आयोजनामा 2 दिने महोत्सव शुरू भएको हो। महोत्सवको उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले गर्नुभयो। महोत्सवको पहिलो दिन आज राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलले अंक, अर्थ र अध्यात्म विषयमा सम्भाषण व्यक्त गर्नुभयो। दोस्रो कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, नेपाली कांग्रेसका नेता गुरूराज घिमिरे र लेखक खगेन्द्र संग्रौला बीचमा राजनीतिमा एजेण्डा कि अनुहार विषयमा राजनैतिक बहस गरिएको थियो। अब एउटा देश बाहिरको प्रसंग। गत 24 घण्टामा भारतमा 5357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो केही दिन यता भारतमा कोविड संक्रमितहरूको संख्या दिनदिनै व्यापक रूपमा वृद्धि भइरहेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमण शनिबारको तुलनामा थोरै कमी आएको छ। यद्यपि पछिल्ला केही दिनमा कोविड संक्रमण बढ़ेको पाइएको हो। यसैगरी सक्रिय संक्रमितको हालको संख्या 32,814 रहेको छ। आइतबारसम्ममा दैनिक सकारात्मक दर अर्थात संक्रमण दर 3.39% रहेको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 3,726 जना संक्रमण मुक्त भएका छन्। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कर राजस्वको दायरा विस्तारका लागि निजी क्षेत्रलाई सहजीकरण गर्दै अगाडि बढ्ने बताउनु भएको छ। आर्थिक पत्रकार संचालक संघ इमानले गरेको एक कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले लगानीको वातावरण सुनिश्चित गरी आर्थिक वृद्धि गर्न सकिने बताउनुभयो। आमदानी र रोजगारीको दायरा बढ़ाउन उद्योग व्यवसायमा लगानीको वातावरण सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ। अर्थतन्त्रलाई सकारात्मक बाटोमा अगाडि बढ़ाउन सरकार गम्भीर रहेको समेत उहाँले बताउनुभयो। आमदानीको दायरा बढाउनको लागि उद्योग व्यवसायमा लगानीको वातावरण सुनिश्चित हुनु पर्यो। वैदेशिक स्वदेशी लगानीहरू चाहिँ प्रमोट हुनु पर्यो। राज्यले लगानी गर्ने साधन स्रोत चाहिँ इफिसियन्टली समयमा चाहिँ त्यो चाहिँ के छ परिणाम दिने गरेर चाहिँ कार्यान्वयन हुनु पर्यो। वैदेशिक सहयोग पनि हामी बढी माग गर्ने, तर चाहिँ अब हाम्रो खर्च नै गर्न सकेका छैनौँ भनेदेखि बढी माग्नुको के अर्थ छ। त्यसकारण त्यसको क्षमता पनि हामी वृद्धि गर्यौँ भने उद्योग व्यवसाय बढ्छ, लगानी बढ्छ, त्यसले चाहिँ रोजगारी सृजना गर्छ। रोजगारी र उद्योग व्यवसाय बढ्ने सँगसँगै त्यसपछि आर्थिक वृद्धि हुन्छ। त्यो हुने बित्तिकै रेभिन्यू बढ्छ। सरकारले 100% बजेट कार्यान्वयनको लक्ष्य लिए पनि सो अनुरूपको खर्च भने हुन सकेको छैन। आगामी वर्षको बजेट आउन बाँकी रहँदा सरकारको पुँजीगत खर्च भने आजसम्म कुल बजेटको 50% पनि खर्च भएको छैन। अहिले सरकार आगामी वर्षको बजेटको अन्तिम तयारीमा रहेको छ। तर अहिलेसम्म सरकारले चालू आर्थिक वर्षको बजेटको 48.55% मात्र खर्च गर्न सकेको छ, जसमा पुँजीगत खर्च 26.32% मात्र रहेको छ। तर चालू आर्थिक वर्षमा मासिक 10% का दरले पुँजीगत खर्च गर्ने सरकारले लक्ष्य लिएको थियो। आइतबारसम्म सरकारको चालू खर्च 57.61% रहेको छ। पुँजीगत खर्च भने कछुवाको गतिमा हिँड्दा बजेट विकास खर्च भने हुन नसकेकै हो। बजेट निर्माण गर्दा केही आयोजनाहरू तयारी र अध्ययन बिना निर्माण हुने गरेकाले पुँजीगत खर्चमा समस्या देखिएको अर्थ मन्त्रालयको भनाइ छ। चालू बजेट कार्यान्वयनका लागि अझै 3 महिना बाँकी रहेकाले बजेट पूर्ण कार्यान्वयन हुने मन्त्रालयको भनाइ छ। सिस्टमबाट पनि हाम्रो अनुगमन भइरहेको हुन्छ। राष्ट्रिय योजना आयोगले पनि अनुगमन गर्छ। अर्थ मन्त्रालयमा पनि अनुगमन, मूल्याङ्कन र योजना महाशाखा छ, त्यसले पनि अब आम किसिमले चाहिँ काम गरिरहेको हुन्छ। अनुगमन चाहिँ भइरहेको छ र पुँजीगत खर्च बढाउनको लागि चाहिँ अब अर्थ मन्त्रालय चाहिँ लागि परेको छ र केही नीतिगत कानुनगत समस्या भयो त्यसलाई सुधार गरेर चाहिँ अगाडि बढिरहेको विवरण चाहिँ मैले राख्न। यसैगरी मन्त्रालयले आगामी दिनमा बजेट समयमा कार्यान्वयन गर्नका लागि प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय र योजना आयोगको संयुक्त रूपमा बजेट मोनिटरिङको पाटोलाई निरन्तरता दिने जनाएको छ।
पुँजीगत खर्च नहुनुको प्रमुख कारण खोजी त्यसको समाधानका लागि कदम अघि चाल्ने मन्त्रालयको भनाइ छ। चालू आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 93 अर्बको बजेट विनियोजन गरेको थियो। क्यामेरामा अशोक बस्नेतका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। पर्यटकीय नगरी पोखराको हेम्जामा आलु महोत्सव शुरू भएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ। आलु एक परिकार अनेक भन्ने नाराका साथ विष्णुपादुका क्लबले महोत्सव आयोजना गरेको हो। महोत्सवको उद्घाटन गर्दै गण्डकी प्रदेश सरकारका कृषि ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङले प्रदेश सरकार किसानको हक हितको पक्षमा रहेको बताउनु भएको छ। महोत्सव अन्तर्गत आलु तथा ताजा तरकारीको वृहत प्रदर्शनी, आलुको पहाड़ निर्माण, आलुका विभिन्न परिकार एवं कृषि औजारको प्रदर्शनी, कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी, कृषक सम्मान तथा पुरस्कार लगायतका कार्यक्रम गरिने छन्। त्यस्तै पोखरा महानगरपालिका कृषि महाशाखाले महोत्सवकै अवसरमा कृषक परिचय पत्र पनि वितरण गर्ने कार्यक्रम रहेको छ। अब खेलकुद समाचार। साविक विजेता मचिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज संकटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मचिन्द्रले दोस्रो जित निकालेको हो। मचिन्द्रको जितमा विमल घट्टी मगर र हाफिज ओलावालेले 1-1 गोल गरे। संकटाका लागि मनिष टाङ्गीले 1 गोल फर्काए। खेलको 20औं मिनेटमा विमलले गोल गर्दै मचिन्द्रलाई शुरूआती अग्रता दिलाएका थिए, तर 22औं मिनेटमा मनिषले गोल गर्दै संकटालाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 46औं मिनेट ओलावाले गोल गर्दै मचिन्द्रलाई 2-1 को जित दिलाएका हुन्। जितसँगै मचिन्द्रले 7 खेलमा 9 अंक जोडेको छ। मचिन्द्र 7औं स्थानमा उक्लिएको छ। संकटाको भने यो दोस्रो हार हो। संकटा 9 अंक जोडेर 8औं स्थानमा रहेको छ। लीग फुटबलको अर्को खेलमा न्यूरो टीम एनआरटीले पहिलो जित निकालेको छ। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा आज हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो। जितसँगै एनआरटीले 7 खेलमा 6 अंक जोडेको छ। हिमालयनले 7 खेलमा 7 अंक जोडेको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरूद्ध लागेको नाबालिग बलात्कार घटनामा नाबालिका गौशलाई परीक्षण गर्ने चिकित्सकको बकपत्र मगाउन आदेश जारी गरेको छ। न्यायाधीश शंकरराज बरालको इजलासले आज नाबालिगको स्वास्थ्य परीक्षणमा संलग्न भएका चिकित्सक सहित 3 जनालाई बकपत्र गराउन आदेश गरेको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। तत्कालीन समयमा परीक्षण गर्ने डाक्टर विदामा रहेको र उहाँको सट्टामा अर्को डाक्टरको बकपत्र गराइएको देखिएकाले पुनः बकपत्र गराउन आदेश गरेको आदेशमा उल्लेख छ। लामिछाने विरूद्ध 17 वर्षकी एक किशोरीले बलात्कार गरेको उल्लेख गर्दै गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो। विराटनगरमा जारी शिखर पुरूष गिरिजा प्रसाद कोइराला स्मृति चौथो राष्ट्रिय पुरूष हकी प्रतियोगितामा त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद मैदानमा आयोजना गरिएको पहिलो सेमिफाइनल खेलमा त्रिभुवन आर्मीले मध्य प्रदेशलाई 12-0 अन्तरले पराजित गर्दै फाइनलमा पुगेको हो। आइतबार राति फ्लड लाइटमा हुने नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश बीचको सेमिफाइनल खेलको विजेतासँग त्रिभुवन आर्मीले सोमबार राति उपाधिका लागि प्रतिस्पर्धा गर्ने कार्यक्रम रहेको छ। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा हुने पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
वैज्ञानिक र व्यावसायिक शिक्षामा प्रधानमन्त्री प्रचण्डको जोड सुदूरपश्चिम विश्वविद्यालयको स्थापनासँगै उच्च शिक्षाका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको भनी दावी गरिएको संवाद सार्वजनिक। सांसद श्रेष्ठको संलग्नताबारे अध्ययन गर्न पार्टीद्वारा छानबिन समिति गठन। साइबर सुरक्षालाई सरकार। कोरोनाको संक्रमण बढ़िरहेकाले खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। आज थप 55 जना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 396 पुग्यो। भारतमा पछिल्ला केही दिनमा कोविड संक्रमणमा व्यापक वृद्धि। गत 24 घण्टामा मात्रै 5357 जनामा कोरोना संक्रमण पुष्टि। र ए डिभिजन लीग फुटबलमा आजका खेलहरूमा मचिन्द्र र न्युरो टिम एनआरटी विजयी। हिमालयन शेर्पा र संकटा दुवै 2-1 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।